दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ ज्योतिष पण्डित ओजराज उपाध्याय लोहनी। उहाँसँग हामीले करिब छ महिना अगाडि एउटा अन्तर्वार्ता गरेका थियौँ र त्यो अन्तर्वार्ताका क्रममा उहाँले भन्नुभएको थियो कि साउन पछि देशको राजनीतिक अवस्था फरक हुनेछ। उहाँले जुन खालको भविष्यवाणी गर्नुभएको थियो, राजनीतिक जो गडबडी यति बेला देखिएको छ त्यसलाई मिलेको भनेर धेरै दर्शकहरूले त्यो प्रतिक्रिया दिनुभएको छ। अबका क्रममा हामी उहाँसँग विस्तृत कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद र तपाईँको यो सम्पूर्ण आजको प्रेस परिवार लगायतलाई यो विजयादशमी 2079 को हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण दर्शकहरूमा र तपाईँको आजको प्रेस सम्बन्धी सम्पूर्ण परिवारमा र अनि देश विदेशमा रहनुहुने सबैमा फेरि पनि हार्दिक मङ्गलमय शुभकामना। तपाईँले करिब छ महिना अगाडि एउटा अन्तर्वार्ताका क्रममा हामीसँग भन्नुभएको थियो कि अब त्यो साउनको एउटा तपाईँले गति पनि तोक्नु भएको थियो होइन, त्योभन्दा पछाडि त्यही हाराहारीमा ठुलो राजनैतिक गडबडीको त्यो सम्भावना छ भनेर भन्नुभएको थियो। मैले त्यतातिर केन्द्रित गर्न चाहे यहाँले जे भन्नुभएको थियो त्यो कुरा र यति बेला भइरहेको परिस्थितिका सन्दर्भमा यहाँकै मुखबाट केही सुनाउन सुरुमा चाहिँ होइन। अब यो मैले भने भन्दा पनि के छ भने मैले त एउटा ज्योतिषीय हिसाबमा कुरा गर्दाखेरि ग्रह स्थिति परिस्थितिले यस्ता कुराहरू निर्माण गर्न सक्छन् भन्ने हो। जबकि जेठको 17 गते यो वर्षको राजा शनि वक्र हुन्थे र साउनको 12 गते पछि यस वर्षको मन्त्री बृहस्पति ग्रह वक्र हुन्थे र शनि र बृहस्पतिको सम्बन्ध सिधै गएर न्यायालयमा रहन्छ। त्यसै गरी वर्षेस भएका कारणले पनि विशेष गरेर के छ भने राजनीति नेतृत्वमा पनि त्यो राजा मन्त्री दुवै वक्र भएको अवस्था भनेको त्यो एउटा अनिश्चितताको सङ्केत हो, जसले गर्दाखेरि यो अवस्थामा यस्तो परिस्थिति आउन सक्छ भनेर भन्दै गर्दा फेरि अर्को के थप भनौँ भने 13 गते पछाडि शुक्र ग्रह फेरि अस्त हुँदैछन्, यसले पनि नकारात्मक प्रभाव नै पार्दछ। ए असोज 13 हजुर, ए अब पर्सि 13 गते शुक्र वक्र हुन्छन्। शुक्र ग्रह वक्र हुँदाखेरि पनि फेरि अर्को एउटा समस्याहरू आउन सक्ने हुन्छ। तर विशेषतः कार्तिकको 3 गतेसम्म यस वर्षको मन्त्री ग्रह 2079 सालको वर्षारम्भमा मन्त्री भएका ग्रह बृहस्पति जो वक्र हुनुभएको छ र उहाँ अब कार्तिक 3 गतेसम्म वक्र रहनुहुनेछ र जसका कारण अब यो खालको राज्यको बाटो हिँडाइ गलत हुने, त्यसपछि अब अन्य सम्पूर्ण राजनीतिक क्षेत्रको वक्र ग्रहको अवस्था वक्र बाटोमा हिँड्ने अथवा उल्टो बाटो हिँड्ने भन्ने हो र यथास्थितिमा जब राजनीति रहेको छैन र मैले भने भन्दा पनि यो वर्षको ग्रह स्थितिले भनेको कुराहरू मैले यहाँ समक्ष प्रस्तुत गरेको हो दर्शक समक्ष र अब यसले ल्याउने भनेको यस्तै खालका नकारात्मक प्रवृत्ति नै हो। यो कहिलेसम्म चाहिँ एकदमै गडबडीको यो सम्भावना छ, गडबडी भइरहने एउटा राजनैतिक रूपमा यो सङ्कटका दिनहरू? अब हुन त यो वर्ष सङ्कट पनि हो र फेरि एउटा सुधारको मुख्य अवस्था पनि हो। मैले यहाँसँग सायद वर्षको सुरुवातमै यही भनेको थिएँ होला, यदि बुद्धि पुर्याउँदाखेरि क्षति कम होला, बुद्धि नपुर्याएदेखि ठुलो क्षति होला। तर यो वर्ष एउटा ऐतिहासिक वर्ष बन्छ र अब देशका देशद्रोहीहरूको अन्तर देशभक्तहरूको विजय हुन्छ भन्ने नै सङ्केत हो। तर जुन खालको यो वक्र ग्रहको वक्र दृष्टि भने वक्र अवस्था भने अहिले देशको राशिदेखि पञ्चम भावमा बसेका बृहस्पति उनी वक्र भएका छन् र देशका सन्तान मात्र नभएर सो देशको लग्नदेखि पञ्चम भावमा बसेको बृहस्पति देशको राशिदेखि पञ्चम भावमा बसेको बृहस्पतिको अवस्थाले गर्दा कार्तिक 3 गतेसम्मको अवस्था भने अनिष्टकारी रहन्छ र शुक्र 6 गते मङ्सिरसम्म अस्त रहन्छन् र शुक्र अस्त हुँदाको अवस्था पनि त्यति अनुकूल बन्न सक्दैन र मङ्सिर 6 गते पछाडि मात्रै अलिकति वातावरण सहज बनेर यदि नेतृत्ववर्गले संयमता अपनायो भने क्षतिविहीन भएर देश द्रुत गतिमा अगाडि बढ्छ। यदि उहाँहरूले गडबड गर्नुभयो भने उहाँहरू त सकिनुहुन्छ नै, देश र जनताले पनि ठुलो दुःख पाउँछन्, तर देश फेरि जसरी पनि क्षति भएर अथवा क्षतिविहीन भएर होस् अगाडि बढ्छ कसैले रोक्न सक्दैन भन्ने हो।
मंगसिर छ गते पछि चाहिँ राम्रो देखिन्छ देशका लागि देशका लागि जनताका लागि आम नागरिकका लागि नेतृत्व वर्ग र अहिलेको व्यथितिकामा राज गर्नेहरूका लागि भने यो वर्षभरि नै अनिष्ट रहन्छ यो असोज 13 गते अघि भन्दै हुनुहुन्थ्यो नि तपाईँले असोज 13 गते के छ त्यसरी कार्तिकको एउटा दिनियाले भन्दै हुनुहुन्थ्यो त्यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न होइन जस्तै 2079 सालमै हामीले यो कुराहरू वर्षारम्भमै के कुरा गरियो भने यो वर्षको राजा शनि राजा बृहस्पति शनि र बृहस्पति अनि फेरि शनि देशको तृतीय स्थानमा बसेको र बृहस्पति गएर पञ्चम स्थानमा रहेका ग्रहले गर्दाखेरि के हुन्छ भने देश चाहिँ एउटा नयाँ गतिमा अगाडि बढ्ने अवस्था निर्माण गर्छ देशको लागि ऐतिहासिक वर्ष हुन्छ देश यस वर्ष राम्रोसँग अगाडि बढ्छ भन्ने हो र अहिले जुन बिचमा साउन 12 गतेदेखि वक्र भएर आए बृहस्पति त्यसले चाहिँ के गर्छ भने यस वर्षको मन्त्री ग्रह सर्वाधिकार मन्त्रीमा हुन्छ र मन्त्री ग्रह वक्र भइसकेपछि के हुन्छ त भने राज्यमा अनिष्ट राजनीतिमा विशेष गरेर विभिन्न खालका उशृङ्खलताहरू सुरु हुन्छन् र कार्तिक 3 गतेसम्म यो चरममा पुग्छ र त्यस पछाडि मङ्सिर 6 गतेसम्म पनि सौहार्द देखिन्न र त्यस पछाडि गएर भने अब अति गतिशील अवस्थामा देश जान्छ र हामीले विश्वको बारेमा पनि कुरा गरेका थियौँ जहाँ जे जस्तो भनेको छ ती कुराहरू घटित भइरहेका छन् जसले गर्दा अब यो एउटा धर्मयुगको आरम्भ गर्ने वर्ष हो र सच्चा इमान्दार देशभक्त र जनप्रिय र इमान्दार जनता र राजनीतिज्ञहरूको विजय हुने वर्ष हो भनेर भन्न सकिन्छ यहाँले जो कार्तिक 3 भन्नुभयो मङ्सिर 6 भन्नुभयो यी गतेहरू जो यहाँले भनिरहँदाखेरि जस्ता छन् भनेर यहाँले भनिरहँदाखेरि जस्तो मङ्सिर 4 लागि चुनावको मिति तोकिएको छ होइन त्यस आसपासका दिनहरू त्यति राम्रा देखिएनन् हो अब शुक्र अस्तमा मुख्यतया त ज्ञान विज्ञानमा चासो राख्ने शुक्र ग्रह जुन छन् ती ग्रह नै अस्त भएको बेलामा अब विवेकको सदुपयोगभन्दा बढी दुरुपयोग हुनसक्छ अराजकताहरू बढ्न सक्छन् धार्मिक ग्रह बृहस्पति जो जसले नैतिक इमान र कर्तव्यमा उभ्याउन खोज्छ शनि ग्रह यी सबै वक्र भएको अवस्था र शुक्र वक्र भएको अवस्था भनेको यो ज्योतिषीय दृष्टिकोणमा प्रतिकूल अवस्था हो प्रतिकूल अवस्थाले विशेष गरेर राज्य सञ्चालकहरूलाई बढी धक्का दिन्छ त्यसकारण उहाँहरूले नै यो बुझ्नुपर्ने कुरा हो अहिले राष्ट्रपति कार्यालय र सरकारका बिचमा जुन खालको नकारात्मक सम्बन्ध देखिएको छ भनौँ त्यति राम्रो छैन सुमधुर सम्बन्ध छैन यता न्यायालय भनौँ न पूर्व जुन केही समय अगाडि चोलेन्द्र शमशेर जबरा जसमाथि महाअभियोग लगाइयो त्यो पनि टुङ्गोमा पुगेको अवस्था छैन अहिले राष्ट्रपति कार्यालय यता सरकार अनि न्यायालयलाई यो समग्रमा हेर्दाखेरि कस्तो कस्तो देखिन्छ के छ होइन अब अहिलेको अवस्था भनेको तपाईँको न्यायको बाटोमा हिँड्दैन राजनीतिको बाटोमा हिँड्दैन सरकारको बाटोमा हिँड्दैन सबै उल्टो दृष्टि भने उल्टो बुझ्ने अवस्था हो सबैबाट असंवैधानिक कार्यहरू हुने अराजकताहरू निर्माण हुने र देशमा एउटा अलिकति पनि चुक्यो भने रक्तपात हुन सक्ने सम्भावनाहरू हुन्छन् भनेपछि एकदमै डरलाग्दो अवस्था सम्मुखमा छ यसलाई दुईवटा बाटो हो अब जनताको हिसाबमा देशको हिसाबमा यो अनुकूल पनि हुनसक्छ तर नेतृत्व वर्गलाई भने यो अनिष्ट समय हो यसले सबैलाई पतन बनाउँछ अहिले नेतृत्व गरिरहेका राजनीतिक दल तिनका नेता को कुरा गर्नुभयो अब त्यो अहिलेको राज्य सञ्चालक जो होस् जो कोही भए पनि तिनीहरूको लागि अशुभ हो यो शनि बृहस्पति वक्र हुनु यो समयमा जस्तो यो मङ्सिर 4 को कुरा गर्दा नि अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा यो ज्योतिषीका प्रति एकदमै त्यो विश्वास गर्ने नेताका रूपमा पनि चिनिनुहुन्छ त्यो दिन राम्रै साहित्य हेराएरै त्यो चुनावको मिति तोकिएको भन्ने हल्ला पनि छ मङ्सिर 4 को दिन चाहिँ कस्तो छ ज्योतिष अब उहाँको त कसलाई ज्योतिष हेराउनु भयो के कुरा गर्नुभयो मङ्सिर 4 को दिनभन्दा पनि विशेष गरेर के छ भने
मानवीय मान्छेहरूलाई शान्त र उग्र बनाउने मुख्य भूमिका शुक्रको नै रहन्छ. शुक्र एउटा रस तत्व हो. तब चाहिँ नि शुक्र हस्तमा कुनै पनि कार्य गर्नु भनेको सरासर त्यसलाई के भनिन्छ भने त्यो स्वयंमा चाहिँ नि शुक्रको अस्तकालसम्म मात्रै रहन्छ भन्ने त्यसको मान्यता हो. र त्यो दिनलाई अब दिनको कुरा गरेर भएन, किनभने उहाँले मङ्सिर चार गतिको सट्टा नौ गते पनि गर्न सक्नुहुन्थ्यो. मङ्सिर छ गते शुक्र उदाइहाल्थे. त्यसकारण अब त्यो त म बुझ्दिनँ, सायद अब कसले सायद हेरे हो. त्यो दिनको हिसाबले अरू हिसाबले त त्यो दिन ठिकै छ, त्यस्तो नराम्रो दिन त छैन. र ग्रह गोचरका हिसाबले वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूको लागि पनि त्यति अत्यन्तै शुभ अवस्था त्यो दिन त होइन. र त्योभन्दा पनि समग्र राजनीति र देशको लागि शुक्र ग्रह जस्तो एउटा वैज्ञानिक ग्रह जसले ठुलो प्रभाव पार्छ, त्यही ग्रह अस्त रहेको अवस्थामा चुनाव अति उत्कृष्ट दिन हो भनेर त भन्न सकिन्न. महिनाको हिसाबले देशको लागि त्यो राशिमा सूर्य भएको अवस्था राम्रै हुन्छ. र अब सम्माननीय प्रधानमन्त्री को सुन्न आएसम्म मकर राशि भन्ने बुझिन्छ. त्यसै गरी प्रतिपक्षी दलको नेता सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पनि मकर राशि भन्ने सुनिन्छ. त्यो हिसाबले हेरियो भने उहाँहरू दुवैका लागि महिना चाहिँ शुभ हो. एकादश स्थानमा सूर्य गएर बसेको अवस्था हुन्छ, त्यसले हेर्दाखेरि शुभ मानिन्छ. देशको लागि पनि अशुभ होइन, र शुक्र अस्त भने त्यति शुभ मान्न सकिन्न. भनेपछि यो मङ्सिर छ भन्नुभयो होइन, त्यो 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 पछि चाहिँ अवस्था राम्रै देखिन्छ भनेर. शुक्र उदाउँछन्. अब मङ्सिर चारमा चुनाव हुन्छ, यो नतिजाहरू आउँदाखेरि त लागिहाल्ला, छ सात आठ नौ कहिले लाग्ला, एक डेढ हप्ता जति लाग्ला. त्यो हेर्दाखेरि चाहिँ यो निर्वाचनका लागि जो तोकिएको दिन चाहिँ त्यति राम्रो भन्न नसकिए पनि परिणामहरू आउने दिनलाई हेर्दाखेरि चाहिँ नेताहरूको राम्रै हुन्छ है क्या हो त त्यसो भए? ठुला अब त्यसरी त कसरी भन्न मिल्ला र, जुन दिन जे दिन गर्नुपर्ने निर्णय गर्नुपर्ने दिन राम्रो भएन भने पछाडि राम्रो होला भन्ने कुरा त अलि भन्न सकिएन. तर यो चुनावबाट कुनै एउटा सकारात्मक परिणाम अथवा चाहिँ नि कुनै एउटा देशले द्रुत गतिमा अगाडि जाने खालको परिणाम निर्माण हुने सम्भावना म अत्यन्त कम देख्छु. अझै शङ्का लाग्छ मलाई चुनाव नै पनि लास्टमा आएर गडबड हुनसक्छ. यति भइहाल्दा पनि झनै स्थिति भयावह हुन्छ. तर यी सबै जे जस्तो भए पनि अब जनप्रिय देशभक्तहरूको अग्रसरता र देशद्रोही जनविरोधीहरूको अन्त अवस्थाको एउटा चुनाव हो भन्न सकिन्छ यस चुनावलाई. अब यी ठुला नेताहरूलाई यसपटक चाहिँ जसरी पनि हराउने भनेर लागिरहेका छन् केही अभियन्ताहरू, जसरी पनि यो संसद भवनमा छिर्न नदिने भनौँ न, पराजित गरिदिने भनेर लागिरहेका छन्. यो जस्तो ठुला नेताहरू जो दलको नेतृत्व गरिरहेका नेताहरूको ज्योतिषीय हिसाबले हेर्दाखेरि कस्तो देखिन्छ? के अरे, अब ठुला नेताहरू को हार्छन् को जित्छन्, अब सबै जसलेहरूले भन्नुभएको छ उहाँहरूले राजनीति तवरमा भन्नुभयो होला. हामी ज्योतिषीले भन्नुपर्दा ज्योतिषीय तवरमा भन्ने हो. ज्योतिषीय तवरमा हामीले प्रत्यक्ष रूपमा चिना कसैको पनि हेरेको छैन. र सुन्नमा आएसम्म केपी शर्मा ओली शेरबहादुर देउवाजीको मकर राशि भन्ने छ, त्यो राशिकै हिसाबमा भन्ने हो भने उहाँहरूको समय त्यति नकारात्मक छैन, सकारात्मक छ. अब अर्को पूर्व प्रधानमन्त्री हाम्रो प्रचण्ड ज्यूको मङ्सिर तिन गते भनेको अढैया शनि, मङ्सिर चार गते अढैया शनि पनि छ, चन्द्रमा चौथा भावमा छ, घात अन्तर्घात प्रतिघात उहाँमाथि हुनसक्छ भनेर भन्न सकिने भयो. राशि उहाँले उहाँकै मुखबाट भनेअनुसार मेरो नाम छविलाल मिथुन राशि भन्दाखेरि बृहस्पति पनि अहिले राज्य भङ्ग गरेर वक्र भएर दशम स्थानमा बसिरहेको अवस्था, त्यसै गरी अब शनि पनि गएर अढैया आठौँ भावमा गएर बसिरहेको अवस्था हो. भाग्य भावको माली आठौँ स्थानमा, करौँ भावको माली वक्र, केन्द्र भङ्ग योग छ. त्यस्तै अब सुन्नमा आएसम्म पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूको पनि तुला राशि भन्ने सुनिन्छ, तुला राशिलाई पनि अढैया शनि र बृहस्पति छैटा भएको अवस्था हो. अब पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीको सिंह राशि भन्ने सुन्न आएको छ, त्यो हेऱ्यो भने उहाँको लागि पनि चौथा सूर्य
र बृहस्पति गएर आठौँ स्थानमा बसेको अवस्था हो. यी विविध कारणले हेर्ने भने ठुला नेताहरूलाई अप्ठ्यारो त देखिन्छ, तर अब राजनीतिक रूपले उहाँले बढार्ने भन्ने कुराहरू अब उहाँहरूको राजनीतिक कुरा भयो. अब हामी कुरा गर्दैछौँ ज्योतिषीय, उहाँहरूले भन्नु र ग्रह स्थिति पनि प्रतिकूल हुनुले उहाँहरूलाई अप्ठ्यारो त पर्छ नै. अब चुनावै जित्ने कुरा त चुनाव जित्नेभित्र के कस्ता खेलहरू हुन्छन् त्यो अर्को पाटो हो. हामीले त्यसमा राजनीतिक बहसहरू गर्नुपर्ने हुन्छ. र ज्योतिषीय दृष्टिकोणले सबै ठुला नेताहरूलाई अप्ठ्यारो अवस्था भएकै हो. अझ त्योभन्दा पनि राष्ट्र सञ्चालक गर्ने व्यक्तिहरूलाई चाहिँ यो समय यो वर्ष उहाँहरूले आफूलाई प्रायश्चित नगर्ने हो भने, उहाँहरू आजकै बाटोमा हिँड्ने हो भने उहाँहरूलाई ग्रहले पानी पनि पिउन दिँदैन, हरेक ठाउँमा अप्ठ्यारो मात्रै पार्छ भनेर भन्न सकिन्छ. राज्य सञ्चालन गर्ने भनेको अहिले सरकार अब मुख्य गर्दा कार्यकारी प्रमुख प्रधानमन्त्री भन्ने बित्तिकै अब मुख्यतः त प्रधानमन्त्रीको लागि हो. त्यो प्रधानमन्त्रीको लागि अब बक्र वर्षको राजा बक्र वर्षको मन्त्री बक्र हुनु भनेको यो स्वयंमा यो शुभ सङ्केत होइन. त्यसलाई सायद हुन त उहाँ अब धर्म कर्म मान्ने यताउता गर्ने हुनुहुन्छ, उहाँको श्रीमती पनि त्यस्तै हुनुहुन्छ, श्रीमान पनि त्यस्तै हुनुहुन्छ. उहाँहरूले शान्ति स्वस्ति गर्नुभयो होला. अब बेला बेला खतमा मठ मन्दिर गएको मैले अस्ति नै कता लुम्बिनीतिर गएर हाम्रा मित्र देशका प्रधानमन्त्रीको साथमा पनि देखेको थिएँ. अब विविध ठाउँमा उहाँहरू गइराख्नुहुन्छ, गरिरहनुहुन्छ. अब उहाँहरूले शान्ति स्वस्ति गर्नुभएको छ भने सायद त्यो अनिष्टता कम होला, नभए यो अशुभ समय हो भनेर भन्न सकिन्छ. देश सञ्चालन गरिरहेका व्यक्तिका विषयमा भन्नुभयो, जस्तो हुन त यहाँले माधवकुमार नेपाल लगायतको विषयमा नि भन्नुभयो, डाक्टर बाबुराम भट्टराई लगायतका केही नेता जो मुख्यतः दलका प्रमुख नेताहरूका विषयमा सरर एकपल्ट भनिदिनुहोस् न. त्यही त मैले अघि भने त, जस्तै पूर्व प्रधानमन्त्री शेरबहादुर देव वर्तमान सम्माननीय प्रधानमन्त्री शेरबहादुर देवबाजीको सुन्न आएको मकर राशि अनुसार मङ्सिर महिनामा जुन बेला चुनाव गरिएको छ उहाँले सायद आफ्नो महिना छानेर दिन राख्नुभएको होला. र पूर्व मन्त्री परिषदको अध्यक्ष पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीज्यूले पनि 2070 साल मङ्सिर 4 गते नै चुनाव राख्नुभएको थियो. उहाँ पनि सुन्नमा आएसम्म मकर राशिको हुनुहुन्छ. र सायद शेरबहादुर देउबा जो वर्तमान सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँ नै धेरै ज्योतिष जान्नुहुन्छ, उहाँहरूले दिन हेरेर राख्नुभएको होला. र अब प्रतिपक्ष दलको नेता केपी शर्मा ओलीजीको नि मकर राशि सुनिन्छ, महिना उहाँहरूको लागि शुभ महिना हो र उहाँले पनि राम्रै प्रगति गर्नुहोला. र अब तर समग्रमा भन्नुपर्दाखेरि यस वर्षको ग्रह राजा र मन्त्री वक्र भएको अवस्था यो मङ्सिर कार्तिक 3 गतेसम्म र फेरि अर्को मकर राशिकै कुरा गर्ने हो भने मकर राशिका मान्छेलाई ले यदि साहित्य हेरेर चुनाव गराएको हो भने त्यो समय त्यति शुभ किन होइन भने कर्मेश र पञ्चमेश अस्ताएको बेला हो. शुक्र जसको मकर राशिको पञ्चम भावको मालिक शुक्र हुन्छ, कर्म भावको मालिक अथवा जसमा राजस्थानको मालिक शुक्र अस्त हुन्छ. राज्यबाट बहिरगमन हुनुपर्ने अवस्थामा उहाँ राज्यभित्र अब पुनरागमन कसरी बन्न सक्नुहुन्छ यो चाहिँ एउटा प्रश्न गर्न सकिन्छ. तर अब समग्रमा यति मात्रै त सबै कुरा होइन. मान्छेको जन्म कुण्डलीले कुन ग्रह चलेको छ, कसको अन्तरमा कुन दशा र कसको प्रत्यन्तरमा के चलेको छ र कसरी दिनचर्या अगाडि बढेको छ त्यो अर्को कुरा हो. तर पनि अन्त्यमा गइसके जसरी जे भन्दै गए पनि यस वर्षको राजा मन्त्री र बृहस्पति कार्तिक 3 गतेसम्म पक्र रहन्छन् र देशको 12 भाव र 7 भाव कूटनैतिक क्षेत्रको अधिपति र अनि 12 भावको अधिपति शुक्र अस्त भएको अवस्थामा देशको निमित्त यो चुनाव फलिफाप हुन सक्दैन र उहाँहरूलाई पनि त्यति शुभ हुन्छ जस्तो मलाई लाग्दैन. मङ्सिर 4 का लागि जसले चुनावको त्यो साहित जुराइदिनु भयो भन न राजनैतिक कोणबाट एउटा भयो होला, मानिलिउँ यो चाहिँ ज्योतिषीहरूलाई देखाएर यदि यो साइत जुराएको हो भनेदेखि चाहिँ त्यो राम्रो साइत चाहिँ ती ज्योतिषीहरूले जुराइदिनु भएन. मलाई त्यस्तो त्यसै त नभनौँ, अरू अरू ग्रहहरू सबै मिलाउनु भयो होला. तर असर शुक्र जस्तो ग्रह अस्त रहेको अवस्थामा अब साइत आदि निषेध भनेको छ, शुभ कर्म निषेध भनेको छ. यो चुनाव त एक खालको ठुलो यज्ञ हो, यो देश जसले देशको भविष्य निर्धारण गर्छ त्यो त्यति उपयुक्त होइन कि भनेर म भन्न सक्छु. अब यति बेला
मैले अघि पनि भने जस्तो राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालयका बीचमा जुन खालको द्वन्द सृजना भएको छ राष्ट्रपतिलाई थप कुनै कदम चाल्नका लागि भनेर केही अभियन्ताहरूले त्यो सल्लाह पनि दिइरहेको देखिन्छ राष्ट्रपति कार्यालयमा नै गएर अब थप कदम राष्ट्रपतिले चाल्नु भयो भनेदेखि त्यो जस्तो ग्रह गोचर यो सबैलाई यसो विचार गर्दाखेरि त्यो हितमा हुन्छ कि हुँदैन होइन अब त्यो त अब तपाईँको राष्ट्रपतिले चाले पनि नचाले पनि यो वर्षले एउटा देशलाई निर्धारण गर्छ यथास्थितिमा देश र राजनीति रहन्न उहाँले केही गरे पनि नगरे पनि अब यो यथास्थिति यो विकृति र विसङ्गतिको अन्त्य गर्ने वर्ष हो यो राष्ट्रहितको वर्ष हो खासै हेर्दाखेरि राष्ट्रहित अहिलेसम्म उहाँहरूले गरेको देखिन्न त्यसले गर्दाखेरि अब परिवर्तन अब सम्भावित छ र उहाँहरूले बुद्धि पुर्याउनु भयो खण्डमा क्षति कम होला क्षति बढी हुन्छ अब राष्ट्रपतिले कदम चालिन चाल्ने संवैधानिक कुरा भयो र ज्योतिषीय दृष्टिकोणले उहाँले अरू कदम चाल्न सक्ने सम्भावना देखिन्छ किनभने महिलासँग विशेष दखल शुक्रले राख्छ त्यो शुक्र ग्रह पर्सि अस्त हुँदैछ जब अस्त हुने बित्तिकै कुनै अर्को कदम चाल्ने सम्भावना पनि रहन्छ अब त्यो राम्रो हुन्छ हुँदैन संविधान छ कि छैन त्यो कुरामा मैले भन्ने कुरा भएन ज्योतिषीय दृष्टिकोणले उहाँले कदम चाले पनि फलदायी देख्दिनँ मैले नचाले पनि फलदायी देख्दिनँ किनभने जब मङ्सिर छ गते पछाडि शुक्र उदाइसक्छन् र शनि बृहस्पति र शुक्रको जुन अवस्था रहन्छ त्यो अवस्थामा देश एउटा नयाँ मार्गचित्र कोर्नको लागि सम्पूर्ण देशभक्तहरू सङ्गठित भएर एक ठाउँमा उभिएर देश प्रति नकारात्मक चिन्तन गर्नेहरूलाई किनारा लगाउँछन् भन्ने लाग्छ मलाई भनेपछि अघि यहाँले भन्दा हुनुहुन्थ्यो जस्तो अहिले ठुला दलका नेताहरू चाहिँ कुनै न कुनै तवरले यहाँको आशय चाहिँ साइड लाग्ने त्यो सम्भावना छ भन्ने जुन आशय यहाँको थियो त्यो हेर्दाखेरि यो नयाँ पुस्ताले चाहिँ छलाङ मार्छ कि के होइन नयाँ पुस्ताले भन्दा पनि तपाईँको अब देश अर्को एउटा नयाँ गतिमा जानको लागि अलिकति तौर तरिका मिलेन भने विषम परिस्थिति निर्माण भएर नयाँ गतिमा जाला होइन भने अब बुद्धि पुर्याइयो भने क्षतिविहीन भएर अगाडि बढ्छ त्यसमा युवा पुस्ताहरू भन्दा पनि युवा मात्रै भनेर भएन अब युवाहरू त अब त्यही नेतृत्वमा प्रशिक्षित भएर आउने त सबै युवाहरूले त आखिर त्यही नै गर्ने हो यदि उहाँहरूले साँच्चै नै राम्रो गर्ने हो भने त आफ्नो नेतृत्वलाई कब्जा गर्न सक्नुहुन्थ्यो होला तर अब नयाँ गतिमा जानको लागि नयाँ देशभक्तहरू पनि उपस्थित हुन सक्छन् तर यथास्थिति र गतिविधिमा अब हुने चुनावले समस्या समाधान होइन समस्या बढाउने देख्छु मैले यहाँले केही वर्ष अगाडिदेखि नै एउटा भविष्यवाणी गरिरहनु भएको थियो जस्तो विशेष गरी राज संस्थाका विषयमा होइन कतिपय ज्योतिषले र यहाँले पनि राज संस्था यति समयभित्र पुनस्थापित हुन्छ भन्ने खालको कुरा पनि गर्नुभएको थियो अब जस्तो त्यो अहिलेसम्म भएको छैन र यो चुनावबाट राज संस्था पुनस्थापित हुने त्यो सम्भावना छैन भनेर राजनैतिक विश्लेषकहरूले भनिरहेका छन् तपाईँ एकजना ज्योतिषीका नजरमा चाहिँ यो सम्भावनाका विषयमा आज कुराकानी गर्दा के भन्नुहुन्छ होइन अब यसमा चाहिँ अब मैले तपाईँसँगै दुई पटक जति पहिले नै क्षमा मागिसकेको छु मैले त राज संस्थाको बारेमा 2073 साल असारमा नै फर्किन्छ भनेको हो र अब त्यस अर्थमा मैले अब त्यो प्रसङ्गै नउठाउनु राम्रो हुन्थ्यो उठाइसकेपछि जवाफ मैले दिनुपर्छ तर अब त्यो वातावरण बन्दै जाने सम्भावनाहरू बढी हुन्छन् तर त्यसलाई मलाई भन्ने अधिकार चाहिँ छैन के चुनावले नै त्यो माहौल बनाउँछ कि या देशमा सडक आन्दोलन कुनै खालको जनप्रदर्शन होइन जनआन्दोलन जस्ता विषयहरूले चाहिँ त्यो सम्भावनालाई अलिकति बल पुर्याउँछ होइन अब चुनावले त पनि बनाउँछ किन बनाउँछ भने अब यहाँ तपाईँको सरस्वती हेर्दाखेरि एउटा कुनै पार्टी अथवा कुनै एउटा कुनै अमुक पार्टीले एकतर्फी र एकमना सरकार बनाउने अवस्था हुँदैन त्यसपछि अब देशको अवस्था नाजुक बन्दै जाँदा त जनआन्दोलन पनि हुनसक्छ अब विविध कुराहरू हुन सक्छन् जसरी जे हुँदा पनि राजा नै भन्ने छैन कि जस्तै एउटा कुनै एउटा देशभक्तहरूको कुनै एउटा नेतृत्व पनि एउटा जनता र देशको हितको लागि एउटा कुनै
प्राणशाही रूपमा उपस्थित हुन पनि सक्छन् जसरी अहिले बालेन उपस्थित भइरहेका छन् भने त्यस्तै कोही उपस्थित हुन पनि सक्छन् अब जसरी भए पनि जे गरी भए पनि देश अब यथास्थितिमा रहँदैन किनभने यो अब यो वर्ष यो हाम्रो देशको लागि अत्यन्त शुभ वर्ष हो यदि यो वर्ष पनि देशको हित र देश जनताको हित हुँदैन भने हामीले यो कल्पना गरौँ कि अब हाम्रो जीवनमा होइन आगामी सात पुस्तासम्म पनि कहिले पनि केही हुँदैन भनेर बुझ्छ यति ग्रहले सहयोग गरेको छ यो वर्ष देशलाई जस्तो कि के राष्ट्र संस्था पुनस्थापनाका लागि भन्नुभयो कि होइन देशको लागि भन्नुहोस् अब राष्ट्र संस्थाले गर्दा अथवा अर्को कसैले गर्दा पनि भयो अथवा जे गर्दा पनि भयो सम्भावना राजाको लागि पनि बल पुगेको बेला हो तर देशभक्तहरू सबैको लागि बल पुगेको बेला हो देशभक्तिमा कोही नेतृत्व नै फेरि आफूलाई प्रायश्चित गरेर आत्मालोचना गरेर जानुहुन्छ भने उहाँहरू नै पनि बन्न सक्नु होला त्यसमा कुनै आपत्ति भएन तर के छ भने अब देशको विरुद्धमा गएर व्यक्तिगत स्वार्थ लुटेर खाने दिन चाहिँ यो वर्ष समाप्त हुन्छ यदि यो वर्ष केही भएन भने देशै रहन्छ कि रहन्न त्यो भन्न सकिन्न यहाँसँग हामीले ज्योतिषीय कोणबाट यी कुराहरू राख्यौँ यी कुराहरू सोध्यौँ यहाँका पनि आफ्नै विचारहरू होइन आफ्ना दृष्टिकोणहरू पनि पक्कै हुन्छन् यहाँसँग समय मिल्यो भनेदेखि एउटा विश्लेषणका लागि यहाँलाई आग्रह गर्नेछौँ विशेष गरी राजनैतिक एउटा विश्लेषणका लागि ज्योतिषीय कोणबाट भन्दा पनि राजनैतिक विश्लेषण यहाँले देखिरहेको यहाँले अनुमान गरिराखेको र हुनसक्ने अहिले भइरहेका विषयमा यहाँको दृष्टि के छ भनेर हामीलाई यहाँलाई सोध्छौँ अहिलेका लागि चाहिँ कुराकानी यति गरौँ जुन समय दिनुभयो धेरै धन्यवाद यहाँलाई यहाँलाई पनि धेरै धेरै धन्यवाद पाँच महिना लामो बाहिरको बसाइ साढे पाँच महिनाको बसाइपछि आफ्नो मातृभूमिमा आएर हुन त मातृभूमिबाटै गएर घुम्ने गएको हो तैपनि पाँच साढे पाँच महिना देश बाहिर प्राविधिक कारणले बस्नु परेको र आफ्नो देश आफ्नो धर्म आफ्नो संस्कृति आफ्नो संस्कार यस्तो ठुलो पर्वको दशमीको मुखमा आम दर्शकमाझ जाने अवसर दिनुभएकोमा आजको प्रेस टेलिभिजन परिवार लगायत सम्पूर्ण दर्शकहरूप्रति म फेरि जाँदा जाँदै नव वर्ष विजयादशमी 2079 को हार्दिक मङ्गलमय शुभकामनाका साथसाथै यहाँलाई पनि शुभकामना र नमन गर्न चाहन्छु हवस् त धन्यवाद